बालनलाई हामीले नि जिम्मेवार बनाउन खोजिरहेका छौँ। अब प्रधानमन्त्री बस्नुपर्छ, अर्थमन्त्री बस्नुपर्छ, मानव अधिकार आयोगको आयुक्त बस्नुपर्छ, सर्वोच्च अदालतको न्यायाधीश बस्नुपर्छ, सम्माननीय न्यायाधीश बस्नु सबै। आन्दोलनरत पक्षधरबाट तपाईँ पनि त बस्नु होइन, हामी बस्छौँ। मानवता के रहेछ, गरिबी के रहेछ र राजनीति के रहेछ सिकाइदिन्छौँ। म पनि एउटा राष्ट्रको लागि लडेको मान्छे हो, गरिबको लागि लडेको मान्छे। यसले मलाई राख्दा यिनीहरूले नसकेर केपी ओली, सुशीला कार्की, अहिले बालेन सरकार, केपी ओलीले पनि मलाई नजर त्यतिखेर प्रचण्डले नजरबन्द राखेको थियो। त्यस पछाडि केपी ओलीले पटक पटक थुन्यो, त्यस पछाडि बालेनले थुन्यो, सुशीलाले थुनिन्, त्यहाँबाट बालेनले थुन्यो। अहिले नसकेर मलाई के गरेछ भन्दा होम एरेस्ट गरेछ, नजरबन्दमा राखेको छ। बाहिर पुलिसहरू देख्नु भएको छ। अहिले मलाई निस्किन दिँदैन। मैले के भनेको छ त्यहाँ चेलीबेटीहरूलाई नि, तपाईँहरू शरीरमा पेट्रोल नखन्याउनुहोस्, आगो नलगाउनुहोस्, हातमा दाह नगर्नुहोस्, विष नखानुहोस्, झुनिएर नमर्नुहोस्, परिवार विखण्डित नहुनुहोस्। एक दिन हाम्रा राम्रा दिन आउँछन्। तपाईँलाई म भनौँ, सबैले न्याय पाउने दिन आउँछन्। हो, त्यसले गर्दाखेरि तपाईँहरू आश्वस्त बनाउनु भएको छ सबैलाई। आश्वस्त बनाएको छन् र दिदी बहिनी त्यहाँ बस्छ। र अहिले यो मानव अधिकार आयोगले के गर्यो तपाईँलाई थाहा छ? के गर्यो? कम्पनी न्यून यो मानव अधिकार रहेछ कि के रहेछ? अब मान्छेले बोल्न थाले नि, मानव अधिकार के रहेछ भनेर चिनाइदिन खोजेको क्या मैले। प्रधानमन्त्रीहरू त चिनाइदिए, केपी ओली, सुशीला कार्की, प्रचण्डदेखि लिएर हाम्रै अभियानको जगमा जेन्जी मुभमेन्ट भएको चिनाइदिए। बालेन सबै चिनिसके रवि लामिछाने। अब मानव अधिकार के रहेछ त भनेर त चिनाइदिएको क्या मैले। अनि अहिले मलाई सिडिओले के भने थाहा छ? सिडिओबाट खबर आयो, दुर्गाजी त्यो त निषेधाज्ञा क्षेत्र अरे, कहिले गरेको थियो त्यहाँ भनेर भनेको। आजसम्म सुनेको थिएन निषेधाज्ञा भनेर, सुनेको थियो? काठमाडौँ उपत्यकामा यो काठमाडौँ भ्यालीमा हुन्थ्यो, ललितपुरमा त निषेधाज्ञा भनेर सुनेको थिएन कि? अहिले लगाएर हटाउने भने अर्कै कुरो, हटाउने अर्कै कुरो। अलिकति लाज राख्नु सिडिओ साहब, लाज। तपाईँलाई पनि तिनै महिला जस्तो आमाले जन्माएको होला, तपाईँको आमालाई गएर सोध्नु होला एकपल्ट, के भन्नुहुन्छ आमाले? आमा, मैले आज गरिब पीडित महिलाहरूलाई लखेटेर आएँ भनेर भन्नु होला तपाईँले। तपाईँको आमाले के भन्नुहुन्छ? आमालाई मैले ठुलो काम गरेर आएँ, बालेनले देश बनाउँछ आमा भन्थे नि। रवि लामिछानेले भन्नुहुन्थ्यो हो, जनकपुरको सभाबाट आमा मैले भूमिहीन गरिबहरू महिलाहरूलाई लखेटेर आएँ आमा भनेर भन्नु। जनकपुरको सभाबाट जनकपुरको सभाबाट रवि लामिछानेले आमा बालेनले देश बनाउँछ भनेको सम्झिनु भएको छैन? तपाईँलाई विश्वास छैन? बनायो त समय। अहिले ग्यासका सिलिन्डर अहिले त सरकारले के गर्नु थालेछ थाहा छ? फ्री बाँड्छ जस्तो कोटा लगाएको छ। आज फलानु ठाउँमा घन्टेका उयोहरू हाल्न थालेछन् फेसबुकमा। आज सरकारले फलानु ठाउँमा ग्यास बाँड्दैछ अरे फेरि। अब बालेन सरकारको काम ग्यास बाँड्ने। बालेन सरकारको काम फलानु ठाउँमा ग्यास बाँड्ने। उसका जुन छन् नि गाली गर्ने ती भरौटे तपाईँ कहिलेकाहीँ घन्टे ग्याङ पनि भन्नु। घन्टे ग्याङहरू के लेख्नु थालेछन् थाहा छ? अहिले फलानु ठाउँमा ग्यास कोटा बाँड्दैछ अरे, फेरि बाँडे जस्तो नि ग्यास। ल अब क्या पुग्यो सरकार? अब हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्थाको मुद्दा अहिले हिन्दू राष्ट्रको एजेन्डा अब संस्थापन इतरको काङ्ग्रेसले पनि उठाउन थाल्यो। शङ्कर भण्डारीले त सभामै भन्नुभयो राष्ट्र संस्था र हिन्दू राष्ट्रका मामलामा हामी क्लियर कट हुनुपर्छ भनेर भन्नुभयो। शेरबहादुर देउवाले पनि म हिन्दू भन्नुभयो। यो के भएको काङ्ग्रेस? केही भएको होइन। काङ्ग्रेस अब सही लाइनमा आएको, बल्ल बिपीको लाइनमा काङ्ग्रेस आयो। शेरबहादुरहरू बल्ल लाइनमा आए, मेरो मुद्दामा आयो नि त। मैले हिजो हिन्दू भन्दाखेरि शेरबहादुरहरू होइन, शेरबहादुर अनि हाम्रो प्रचण्ड केपी ओली होइन मैलाई मार्न खोजेको चैत 15 गते। अन्तरिम संविधानमा धर्मनिरपेक्ष बनाउनु त तपाईँकै छिमेकी किसन सिटौला झापावासी। अनि किसन सिटौला त हुन् कि, तर छोडिदिउँ न। तर अहिले आएर चाहिँ नि बुद्धि आयो नि त। मैले अस्ति के भनेको थिएँ? काङ्ग्रेसले हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मुद्दा बोकेन भने काङ्ग्रेस उठ्दैन भनेको थियो। कमसेकम आज शेरबहादुर देउपाले लट्टिँदै उठ्दै पनि हिन्दू भनेछन्। भनेपछि काङ्ग्रेस ट्र्याकमा आयो। अब काङ्ग्रेस त मेरो लाइनमा आइगयो नि। भनेपछि को दूरदर्शी रहेछ? दूरदर्शी काङ्ग्रेस, एमाले, माओवादी, बालेन रहेछन् कि रवि लामिछाने रहेछन् कि दुर्गा प्रसाई रहेछन्? यो पछिल्लो समय जसरी राष्ट्र संस्था र हिन्दू राष्ट्रको मुद्दा जसरी जोडतोडसँग उठिरहेको छ, अब बालेन पनि असफल भयो भने राजा नै ल्याउनु पर्छ भन्ने एउटा ठुलो जमात देखेको छ। यो के भइरहेको छ दुर्गाजी यो देशमा? यस्तो बालेन त असफल भइसक्यो त। अनि ग्यास दिन नसक्ने सरकार भनेपछि नि, ल मानव अधिकारको न्यूनतम मापदण्ड भनेको भात पकाएर खाने ग्यास हो नि त। त्यो नै हाहाकार छ, त्यो नै हाहाकार हो। ल बिजुली गाडी त अलिअलि चल्ला नि बिजुली बालेर,
यस्तै बर्खा लाएर बाढी आएर ड्याम भत्क्यो भने बिजुली त्यो पनि पनि के गर्छ भनेपछि एउटा कुरो के बुझ्नु पर्यो भने नि विकासको नाममा 0 आज 1600 पर्ने चामल 2500 पर्न थाल्यो सबै कुरामा ट्याक्स दाल मँगिएको छ तेल मँगिएको होइन छ सबै कुरा अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने दसैँ सुबुनमा हेर्दै जानुहोस् के हालत हुन्छ यो पटक दसैँ मनाउन नेपाली जनताले सक्छन् कि सक्दैन तीज कहाँबाट? दसैँ तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने दसैँमा चाहिँ यो खसीको मासु 2000 रुपियाँ किलो पुग्छ 2000 रुपियाँ किलो किलो 2000 रुपियाँ किलो ढुवानी भाडा लागेन त्यत्रो तेलको भाडा 100 बढेपछि के हुन्छ त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने हिजो 100 रुपियाँमा आउने चिज आज 200मा आउँछ ढुवानी भाडा भनेपछि बढ्यो कि बढेन त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के बुझ्नु पर्यो भन्दाखेरि हामी राजनीतिक मुद्दा भन्दा पनि नि यी लघुवित्त पीडित सहकारी पीडित आज मानवाधिकार अगाडि आएर आज 3 दिनदेखि बसेका छन् 22 दिनदेखि हिँडेका 2 वर्षको दुधे बालकदेखि 84 वर्षसम्मको आमा खाली खुट्टा आएका छन् तातो पिचमा उफ्रिँदै कारुणिक छ दृश्य कारुणिक दृश्य छ यसमा नि मैले अब यहाँबाट भन्दैछु सुशीला कार्कीलाई पनि भन्छु तपाईँले गरेको पूर्व प्रधानमन्त्रीलाई तपाईँ पनि जानुहोस् एकपल्ट नभए विज्ञप्ति भयो नि निकाल्नु पर्यो विज्ञप्ति भए पनि निकाल्नुहोस् सुशीला कार्कीज्यू महिला हुन् हो म अर्को कुरा भन्छु विद्यादेवी भण्डारी तपाईँ राष्ट्रपति हुनुभएको मान्छे तपाईँ पनि एकपल्ट सहानुभूति देखाउन महिलाहरू जानुहोस् अर्को कुरो म हिमानी शाहलाई पनि भन्छु अधिराज कुमारी हिमानी शाहलाई तपाईँ पनि सहानुभूति देखाउन तपाईँ जानुहोस् त्यहाँ कि नारीहरू आएर भोकभोकै बसेका छन् हो सक्नुहुन्छ हिमानी ट्रस्टबाट हिमाली शाहलाई पनि आग्रह गर्नुहुन्छ हिमानी ट्रस्टबाट एउटा खाना केही लिएर जानुहोस् सक्नुहुन्छ भने मैले अब कति भन्नु मनिषा कोइरालाज्यू हिरोनी एक्टर मनिषा कोइरालाज्यूलाई पनि जानुहोस् भन्छु जानुहोस् हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठहरूलाई पनि भन्छु तपाईँहरू जानुहोस् है सबै डाक्टर सुरेन्द्र केसी राम उप्रेती डाक्टर राम उप्रेती जो हुनुहुन्छ नि भीम उपाध्याय न्यायको पक्षधर जो बोल्नुहुन्छ नि तपाईँहरू जानुहोस् हेर्नुहोस् उहाँहरूको कुरा सुन्नुहोस् हर्क साम्पाङ जानुहोस् त्यही त हर्क साम्पाङ जानुहोस् र सम्पूर्ण जुन छन् नि त्यहाँ सांसदहरू तपाईँहरू पनि जानुहोस् मलाई त थुनेको छ मेरो मन पिन्छ मलाई यहाँ थुने पनि तपाईँ यो नजरबन्द राख्नुभन्दा अगाडि केही इन्फर्मेसन भयो कि अघोषित रूपमा नजरबन्द गर्यो दुर्गाजी तपाईँलाई अघोषित रूपमा इन्फर्मेसन दियो भने हल्ला हुन्छ भनेर अघोषित रूपमा प्रहरीले कुनै पत्र सत्र तपाईँलाई बुझाएको छैन नजरबन्द गरेको छैन मलाई यहाँबाट जानै होम एरेस्ट गरेको होम एरेस्ट मलाई जान दिँदैन यहाँबाट गेटबाट बाहिर निस्किनै दिँदैन दिँदैन Not allowed. तपाईँलाई यहाँबाट अब हामीले उ गर्नु पऱ्यो भने फेरि हिरासतमा लानुपर्छ भनेको छ अनि म किन हिरासतमा जाने बरु मलाई घरमै बस्नुहोस् होइन भने हिरासतमा बस्नुहोस् मैले यो फेसिलिटी त पाएको छु नि त अप्सन बाहिर हिँड्ने अप्सन छैन तपाईँलाई छैन त्यसले गर्दा मेरो भनाइ के हो भन्दाखेरि सम्पूर्ण मानवाधिकार क्षेत्रमा काम गर्ने अधिवक्ताहरू प्रतिष्ठित अधिवक्ताहरू बार एसोसिएसन केन्द्रीय बार एसोसिएसन होइन सबै बुद्धिजीवीहरू जो न्यायको पक्षमा बोल्नेहरूलाई म यहीँबाट के आह्वान गर्छु भने म सम्पूर्णलाई मलाई होम एरेस्ट गरेका छ नेपाली नागरिकहरू बाटामा छटपटाएर बसेका छन् पीडादायक स्थिति छ 20 दिन 22 दिनको कठोर पैदल यात्रामा आएका छन् खुट्टा सुन्निएर यात्रा भएका छन् त्यो कुराको जति नै वर्णन गरे पनि पुग्दैन है त्यसले गर्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई त्यहाँ भेला होइदिन र हिजो अस्ति लखेटिएका सुकुम्बासीहरू खोला किनारबाट लखेटिएका सुकुम्बासीदेखि लिएर देशैभरिका लघुवित्त पीडित सहकारी पीडितहरूलाई आज भोलि पर्सि लगाएर पुलचोकमा मानव अधिकार आयोग अगाडि जम्मा हुनलाई म आह्वान गर्छु झरीमा कहाँ बस्ने व्यवस्था त होइन तिरपल ओर्छ एकछिन उहाँ गाउँमा पनि त घरमा ताला लगाइदिएका छन् त लघुवित्तले अर्का घरमा छन् ती भित्तामा बस्छ नि अब गरिबको गाई केही त छैन गरिबको चमेली बोलिदिने कोही छैन कोही छैन दुर्गा प्रसादलाई थुनिहालेको छ बोल्नेलाई त्यसले गर्दा पनि म यहाँबाट आह्वान गरिबको चमेली गीत गाएर आएको यो सरकार अझ रवि लामी छानेले त भन्नुहुन्थ्यो 100 जनालाई 100 दिन पुग्दा फ्री भिजा भनेर म लिएर आउँछु देशमा यो त यस्तो हो के कुरा गर्नु अब ठगहरूको हातमा देश गएको ठगैको हातमा गयो ठगहरू ढाँटेहरूको हातमा देश गयो अब यहाँ अहिले भनेर साध्य छैन तर मेरो सम्पूर्ण नेपालीहरूलाई के आह्वान छ भने
तपाईँहरू यो लडाइँमा नि सबै उपस्थित हुन होइन। जस्तै एउटा कुरो भनौँ न, फुटपाथका व्यापारी, काठमाडौँबाट लखेटिएका सुकुम्बासी, ती उसमा रहेछ नि होल्डिङ सेन्टरमा राखेका सुकुम्बासी सबै निस्केर आउनु त त्यहाँ। म बोल्छु तपाईँहरूको पक्षमा म छु। मलाई झुन्याएर मारोस्, तर म 1000 पल्ट झुन्डिन तयार, 1000 वर्ष जेल बस्नु तयार म तपाईँहरूको लागि। तपाईँलाई सुलेमानी बनाउँछन् भने पनि कुनै डर छैन? छैन छैन छैन। त्यसले गर्दाखेरि म सम्पूर्ण त्यहाँ पुलचोकमा बस्ने हाम्रा अभियन्ता साथीहरूलाई हिम्मत नहारिकन यसै मर्नु छ, जन्मेको किन मर्नु होइन, यसै मर्ने हो। तर दिनै पछि मर्नुभन्दा बाँचेर यिनीहरूलाई घुँडा टेकाएर मर्ने उसमा जाउँ हामी रणनीतिमा, हामीले जित्छौँ। गरिब पीडित निमुखाहरूको दुःख दर्द बोल्नुहुन्छ होइन, त्यो उनीहरूकै साथमा तपाईँ त्यो घाममा काठमाडौँसम्म हिँडेर 27 किलोमिटर हिँड्ने रहरसम्म पनि कसैलाई हुँदैन। तपाईँ हिँडेर आउनुभयो हो, तर मान्छेहरूले तपाईँलाई के भन्छन् भने भणुवा भन्छन्, अराजक मचाउन थाल्यो दुर्गा प्रसादले भन्छन्। ती कस्ता पात्र हुन् दुर्गाजी? अलिकति क्लियरिफाई गरिदिनु त ल। होइन, त्यो गर्नेका चाहिँ एकछिन, त्यो जसले मलाई भणुवा भन्छ नि, त्यसले एउटा घरमा तुलसीको मोठ बनाएको छैन, 1 रुपियाँ कसैलाई त्यसले सहयोग गरेको छैन। यो सबैभन्दा केही नगर्ने निकम्माहरूको समूह हो त। निकम्माहरूको त्यहाँ भन्ने ठाउँै छैन। अब त्यसलाई के भन्ने है, कोसँग तार जोडिएका मान्छेहरू हुन् तिनीहरू खासमा? त्यो गएर पल्टाउँदै जानु, घन्टीसँग जोडिएको हुन्छ। घन्टीसँगै जोडिएका छन्। ठगहरूको समूह हो त्यो, ठगहरू, मानसिक दलितता भएको। मलाई सुन्नु न, होइन घन्टी पार्टीका मान्छेहरू त्यस्तै हुन् त दुर्गाजी? होइन, मलाई सुन्नु न, मैले ब्याङ्कको ब्याज बुझाइरहेको छु, किस्ता बुझाइरहेको छु है। असोज मसन्तको ब्याज त मैले असोज आउन अझै बाँकी छ। स्टेटमेन्ट तपाईँले महिनामा 7 चोटि देखाइसक्नु, देखाइछ, देखाइसक्नु हो। अब मलाई के भन्छ, ब्याङ्कको ब्याज तिर्दैन भने तपाईँलाई अब उ त्यो राजेन्द्र खड्की जस्तो मान्छे त के भन्छ त, फिल्मको त्यत्रो एक्टर, राज्यको पैसा लिएपछि भन्छ राज्यको पैसा लिएको कि ब्याङ्कको पैसा लिएको, मेरो धितो राखेर लिएको, किस्तामा तिर्दैछु। लोन इएमआई लिएपछि त किस्तामा तिरिन्छ नि। अनि यस्तो त एक्टर भिलेन राजेन्द्र खड्की, राजेन्द्र खड्की। अनि राजेन्द्र खड्की जस्तो मान्छेको त त्यतिको छ ब्रेन वास भयो भनौँ। अनि भनेपछि अरू मान्छेबाट तपाईँले के आशा गर्नुहुन्छ? अब अरू मान्छेबाट तपाईँले नि तपाईँले के आशा गर्नुहुन्छ? अब तपाईँको हजुरबुवा झापा जाँदा उहाँले एउटा दुःख प्रकट गर्नुभयो, मलाई गजेडी जस्तै, मलाई अवैधानिक काम गर्ने जस्तै चेक जाँच गरियो एयरपोर्टमा। हजुरबुवाको आक्रोश छ, कहिले गर्छ? दुःख व्यक्त गर्नुभयो तपाईँको हजुरबुवा केपी ओलीले। होइन, त्यो त अब एउटा कुरो के छ भने रुल हो, रुल त मान्नुपर्छ है, मलाई पनि गर्छ। अनि त्यो गर्न दिने के बिग्रेको छ र? सामान्य नागरिकको लाइनबाट लाइन लाएर जान अप्ठ्यारो भयो हजुरबा? होइन होइन, जाँदा के भयो त? अनि त्यस्तो कुरा गरिराख्नु पर्ने कुरा होइन नि। हामीलाई दिने पछि जाँदा, दिने पछि आउँदा चेक गर्छ, त्यो नर्मल कुरा हो। त्यो गर्न दिने नि के भन्छ त? हुन त यो देशमा नारायणी छोडेर राजा त नागार्जुन गरेर बसेको नागरिक भयो, किन त टाउको देखाउनु? भनेपछि अब के हुन्छ त दुर्गाजी? अब यो हिन्दू राष्ट्रको एजेन्डा जसरी एक पछाडि अर्को गर्दै पोलिटिकल पार्टीहरूभित्र छिर्न थाल्यो। होइन, पोलिटिकल पार्टीभित्र होइन, मेरो किताबमा त जम्मैले आउनै पर्छ, एकदम सबै आउन पर्छ, आउनै पर्छ। तर गगन थापाहरू अझै पनि आउन तयार छैन। अनि गगन थापा बालेनहरू तपाईँलाई एउटै उसका त हुन्, एउटै खेमाका आउने, एउटै खेमा, एउटै शक्तिले परिचालन गर्छ, एउटै शक्तिले परिचालन गर्ने। कुन शक्ति हो त दुर्गाजी? एनइडी आरआरआई है, आइआरआई एनइडी एनडियु अनि आइडियु। यिनीहरूले काम के गर्छन्? दाउद इब्राहिमको आइएसआई, दाउद इब्राहिमको संस्था। दाउद इब्राहिमसँग पनि गगन थापा मिलेका छन्। यो सबै ककरोच अनि ककरोच जनता पार्टी। अनि तपाईँलाई एउटा कुरो थाहा छ, अब 1-2 दिनमा एउटा एक्सक्लुसिभ रिपोर्ट आउँदैछ, बालेन र सुदनलाई नि धन्यवाद बालेन, धन्यवाद सुदन भनेर नि त्यो के अरे रोहिङ्ग्या मुसलमानहरूले नि धन्यवाद दिएको। हामी रोहिङ्ग्याले किन धन्यवाद दिने? हाम्रो खोलाका किनारमा बसेका सुकुम्बासी खोलाका किनारमा बसेका सुकुम्बासी हटाइयो यहाँ होइन, तिनै रोहिङ्ग्या माथि धोबी खोलाका किनारमा बसेका छन्, तिनीहरूलाई हटाइएन नि। किन भन्नुहोस् त? त्यही भएर धन्यवाद सुदन, धन्यवाद बालेन भन्छन् त उनीहरूले। त्यही हो, यो सबै इन्टरनेसनल खेल छ यहाँ।
ISI को यति पैसा लगानी छ नि, पश्चिमाको ISI मार्फत यति पैसा ल्यान्डिङ गरेको छ नि यो इन्डियालाई सक्नलाई, भारतलाई सक्नलाई। अब भारतका आँखा खुलेका छन् बल्ल। कुरो बुझायो? रोहिङ्ग्या यहाँ ल्याउँदैछ नि, हेर्दै तपाईँ जानुहोस् न के हुन्छ नेपालीहरूको हालत। अब विश्वमा अहिले जसरी भूराजनीति बदलिँदो छ, अमेरिकाको राष्ट्रपति ट्रम्प नै प्लेन छोडेर अर्को सानो प्लेनमा भागे भनेर भन्छ। के भएको दुर्गाजी हो? इरानले त्यति सात उडाइदिएको ट्रम्पको। अब त्यो कुरामा, त्यो इन्टरनेसनल कुरामा भन्दा पनि हाम्रो कुरामा जाउँ न। त्यो कुरा हेर्नुहोस्, मैले देखेको छैन त्यहाँ गएर। अब त्यहाँ टिभीमै देखेको, खानासाना बोक्ने कन्टेनरभित्र पसेर अर्को जहाजमा पसेर होइन, छिरे यताबाट ठुलो जहाजमा कन्टेनरभित्र छिरेर गएर फेरि भुइँमा उत्रेर अर्को जहाजमा चढेर गए, कुलेलाम ठोके अर्को जहाजमा गए। अब उनीहरूको सेक्युरिटी प्रोटोकल पनि होला, अब हरेक गरेर पनि मान्छे जोगाउनु पर्ने हुन्छ नि त। त्यो सेक्युरिटी प्रोटोकल होला, त्यसमा पनि ठुलो कुरा नगरौँ। कुरा के हो भन्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई र खास गरेर मानव अधिकार आयो, मानवता छ भने तपाईँ यो त विषयवस्तु तपाईँले पटक पटक भन्नुभयो, आग्रह पनि गर्नुभयो, सबैलाई आग्रह गर्नुभयो नि, कलाकारदेखि नेपालका प्रबुद्ध वर्गदेखि विद्वत वर्गसम्म सबैलाई आग्रह गर्नु। यो एउटा विषय तपाईँले प्रहरीलाई साह्रै माया गर्नुहुन्छ। भरे तपाईँलाई सबैभन्दा धेरै नेपालमा पक्राउ पर्नेमा दुर्गा प्रसाई हो, गिनिज वर्ल्ड रेकर्डै दुर्गाले राख्न लाए भनेर पनि चर्चा परिचर्चा गर्छन् पक्राउ पर्नेमा। प्रहरीलाई सबैभन्दा धेरै माया गर्ने, अब प्रहरीकै प्रमुख आइजिपीलाई फड्कार लाग्यो भने सांसद पनि भेटिए। होइन त्यो त यस्तो हुन्छ, सबैभन्दा बढी राज संस्थाले रियाक्ति पारे सार्वजनिक लेखा समितिमा म भन्छु त दानबहादुर कार्कीलाई। त्यो त मैले भने नि, त्यो त खगेन्द्र सुनवार क्वालिटीको मान्छे होइन। राजसभालाई यो ठाउँमा पुर्याएको कसले हो थाहा छ? एउटा खगेन्द्र सुनवार, आशिका तामाङ, अरू छन् नि, अरू 3-4वटा सांसद छन्, मलाई नाम आउँदैन। ज्वाला सङ्ग्रौला पनि भन्छ, ज्वाला सङ्ग्रौला, यिनीहरूले हो क्या त्यो ठाउँमा पुर्याएको। त्यो ठिक गरिरहेछन् तिनीहरूले, तिनीहरूको प्ले राम्रो छ, रोल असाध्यै राम्रो डाइनामिक रोल हो त्यो किनभने त्यो एकदमै ठिक छ। कसरी ठिक छ होइन? अनि अरू सांसदले जनताले मन पराइरहेछ नि, तपाईँ ठिक छ भन्ने। अब तपाईँलाई म अर्को कुरा हुन्छ, यिनीहरूले त्यो लिँदाखेरि प्रत्यक्ष टिकट लिँदाखेरि 30 लाख र समानुपातिकबाट सांसद हुँदाखेरि 50 लाखदेखि 3 करोडसम्म तिरेर छ। त्यो पैसा त उठाउनु पर्यो होला। रासोपालाई नै पैसा तिरेको कसले खान्छ त्यो पैसा? खाने त्यता ठगेर छैन। यो त ब्लन्डर आरोप लगाउनु भयो नि। प्रत्यक्षमा टिकट लिँदा 30 लाख, प्रत्यक्षमा टिकट लिँदा 30 लाख अनि अरूमा चाहिँ 50 लाखदेखि 3 करोड समानुपातिकमा पर्न। एउटा कुरो कि रवि लामी छानेको सुशासन ल्याउने पार्टीमा खेलोमेलो हुन्छ र भने तपाईँलाई म भन्नु, अपुष्ट आरोप नलगाउनुहोस् कि तपाईँ आफ्नो आफ्नो घरमा बसेका छन्। रवि लामी छाने आफ्नै घरमा बसेका छैन, छन् होइन? छन्। अनि 9,000 घरको लागि रङ रोगन भनेर लिने, अनि यिनको हैसियत के हो? 9,000 होइन लिएर भने यति दरिद्र मानसिकता छ र हाम्रो अब त्यहाँ आइरहेछ त पत्रिकामा 104 जनाको नाम आइरहेछ। सुन्नु न कुरा, यिनीहरू खाना गएका हुन्, खाना जन्मेकाहरू हुन्, खाना गएका हुन्। अब खाना नपाएपछि यिनीहरूको बिचबिचमा लडाइँ हुन्छ, 1-2 दिन पर्खिनुहोस्। त्यो पैसा त उठ्दैन सांसदबाट, महिनाको लाख रुपियाँ जति आउँछ त्यो त अब सांसदबाट हिँड्न र खाना चिया खानै पुग्दैन। अब होटल एभरेस्टमा बस्ने बानी हुन्छ, होटल रोयल सिङ्गीमा बोलाउँछन्, होटल सेर उसमा होटल ट्युलिकमा बोलाउँछन्, बानी बिग्रिन्छ। सुन्नु न कुरो, त्यसले गर्दाखेरि अहिलेको प्रश्नको जवाब मैले दिन पाइनँ। तपाईँ प्रश्न पठाएर दानबहादुर कार्कीसँगको सभा हो, दानबहादुर कार्कीलाई सबैभन्दा बढी माया पुलिसलाई मैले गर्छु। 1 लाख तलब हुनुपर्छ सिपाही मान्छे तपाईँ हो। र यो पल्ट मलाई खगेन्द्र सुनवारले जुन व्यवहार गरेछ, जिब्रो थुच्छु, ए डिएसपी तेरो जिब्रो छुच्छु भन्यो, घिसार्छौँ सडकमा, मलाई घिसारेर लान्छु भन्यो। अर्थात् मेरो अगाडि चाहिँ पर्यो कहीँ बाटोमा हिँडेको बेला भने नि देखो मैले जानिहालेको थियो व्यवस्था गर्न, दिइहाल्थेँ। त्यहीँ देशको सार्वभौम संसदको एउटा सांसदलाई चेतावनी दिने तपाईँले के त्यस्तो पनि हुन्छ त्यो घटिया। अब तपाईँलाई हिजो बिपी कोइरालालाई नि सबैभन्दा बढी राजाहरूले जेल हाले नि, तर पनि बिपीले जहिले पनि राज संस्था चाहिन्छ भनेर भनेको थियो नि। त्यसले गर्दाखेरि नि बिपीलाई जहिले जेल हाले पनि राज संस्था चाहिन्छ भनेको कारण के रहेछ त भन्दाखेरि आज देशको हालत यो हुन्छ भनेर फेरि 18-20 वर्ष पछाडि नि काङ्ग्रेस नि हिन्दू राष्ट्रमा फर्क्यो होइन। अब कहिले एउटा राजा थिम फर्किन्छ, राज संस्था फर्किन्छ। हिन्दू राष्ट्र भनेकै राज संस्था हो।
तर अब शेरबहादुर देउवाकोले काङ्ग्रेस पाउँदैनन् नि। अब गगनथिमका हातमा गइसक्यो काङ्ग्रेस। हेर्दै जानु न। अब अर्को कुरो बिपीले जस्तै मैले पनि बुझेर पुलिसको लागि पुलिसले 1 घन्टा काम गर्दैन भने के हुन्छ? 1 घन्टा काम गर्दैन, शान्ति सुव्यवस्था खलबलिन्छ। त्यसले गर्दाखेरि जुन काम भएको छ नि अहिले पुलिसमाथि जुन बोलेको छ नि, पुलिसमाथिको आक्रमण हो यो। पुलिसमाथिको आक्रमण। अस्ति राजु पाण्डेले सेनामाथि आक्रमण गर्यो। सेना र पुलिसलाई कमजोर बनाएपछि नागरिकको मनोबल गिर्छ क्या। स्टेट फेलियर बनाउने डिजाइन हो यो। स्टेट फेलियर बनाउने डिजाइन अनुसार गएका छन् विदेशी सेना ल्याउनलाई। त्यसमा नेपाली जनता चनाखो हुनुपर्छ, सजग हुनुपर्छ भन्दै अब कुनै समय डाक्टर सोडिम वाग्लेले संसदबाट भन्नुभएको थियो सेनाको संख्या घटाउनु पर्छ हो। त्यो त मैले धेरैपल्ट भनिसकेँ। भित्र तपाईँ होम एरेस्टमा हुनुहुन्छ, हतकडी नलगाइकन, कारागार नलगाइकन, जीवनमा पहिलो पटक भनौँ कि दोस्रो पटक तपाईँ थुनामा पर्नु भएको छ। यो गम्भीर परिस्थितिमा के भन्न चाहनुहुन्छ? होइन, अब सम्पूर्ण नागरिकहरूलाई म के भन्न चाहन्छु भने यो लडाइँ मेरो लडाइँ होइन, यो दुर्गा प्रसाईको पर्सनल लडाइँ होइन। सम्पूर्ण लघुवित्त पीडित, सहकारी पीडित, है सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग जो ब्याङ्कबाट कालो सूचीमा परेका छन् र यही लघुवित्त सहकारीको पीडाले नि यसको किस्ता तिर्नलाई खाडीका मुलुकमा गएका दाजुभाइहरू जति पैसा पठाएर पनि न यिनीहरूको घर पनि उक्सिएन, परिवार पनि यिनीहरू एक ठाउँमा बस्न पाएन। र यो मेरो लडाइँ भनेको के हो भन्दाखेरि घर र परिवारसँग सम्बन्धित लडाइँ हो, घाँस पास कपासको लडाइँ हो। त्यसले गर्दाखेरि यो परिस्थितिलाई घर र परिवारसँग सम्बन्धित लडाइँ तपाईँलाई घरमै थन्काइदियो सरकारले। होइन, त्यो त ठिक छ। र यो मेरो लडाइँ भनेको मैले अघि भने नि, यो मेरो लडाइँ भनेको गरिब, दिन दुखी, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको लागि म लडेको मान्छे हुँ। र यसमा मलाई एउटा कुरो के छ भने हिजो 17 पल्ट लगेर हिरासतमा राख्यो। अब त्यति गर्दा पनि मुद्दा नभएपछि अब भोलि लग्यो अदालतले छोडिहाल्छ। त्यही भएर मलाई होम एरेस्ट जस्तो हो। मेरो हाम्रो अभियानका मान्छेहरू पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आएका कमसेकम त्यो त प्रतिनिधि पात्र हो 400। तिनलाई मैले अस्ति नागढुङ्गाबाट आफै पैदल यात्रा गरेर 27 किलोमिटर पैदल यात्रा गरेर यहाँ ल्याएर मानव अधिकारको त्यसमा लगेर राखेको छ। त्यो भइसकेपछि यिनीहरूले सोचेको थिएन त्यहाँ लान्छ भनेर, माइती घर मण्डलामा लान्छ। अनि माइती घर मण्डलामा त जहिल्यै घुमाएको छ नि त। अनि वार्ता गर्न आउने एउटा वार्ताको चिटकटो फ्याँक्दिने, सम्झौता गर्ने चिटकटो हामीले बुझेको छैन। यत्र केपी प्रचण्डदेखि लिएर शेरबहादुर जम्मै केपी प्रचण्ड जम्मैलाई राजनीति गराएर बसेको, शेरबहादुरहरूलाई राजनीति गराएर बसेको। अनि हामीलाई बालेन सुदनहरूले राजनीति गराउन खोज्दो रहेछ, हामीले बुझेको छैन। प्रधानमन्त्रीसँग हामीले सुशीला कार्कीसँगै हामीले सम्झौता गरे हो नि त। कालो सूची हटाउने प्रक्रिया सुरु गर्ने, 1 लाखभन्दा 20 लाखभन्दामा मध्ये 1 लाखबाट अहिले सुरुवात गर्ने, अनि त्यहाँबाट क्रमशः बढाउँदै लाने, राष्ट्र संस्था र हिन्दू राष्ट्रको लागि संविधान संशोधन शक्तिशाली आयोग गठन गरेर प्रक्रिया अघि बढाउने। यी सबै कुरा सम्झौता सुशीला कार्की सरकारसँग गर्नु। हर जग्गा लिलाम नगर्ने अहिले भनेर सुशीला कार्की प्रधानमन्त्री हुँदा उहाँसँग क्याबिनेटबाट पास गराएँ मैले 1 to 1 सबै वार्ता गरेर। अनि अहिले त्यो लागू नभएपछि अब प्रधानमन्त्रीले गरेको कुरा लागू नभएपछि जाने कहाँ त? अब सुशीला कार्की थिमै जाने भनेर भन्न सक्छन् नि यिनीहरूले। होइन, त्यो कुरा हुँदैन। त्यही भएर हामी कहाँ गएको भन्दाखेरि नि राइट साइडमा इन्टरनेसनल अन्तर्राष्ट्रिय मानवाधिकार आयोग UN जेनेभा हो, दक्षिणपट्टि नेसनल मानवाधिकार आयोग होइन। राष्ट्रिय र अन्तर्राष्ट्रिय मानवाधिकार भनेको चाहिँ नि यो घाँटीको नसा हो क्या, नसा यहाँ। यो साउन भदौको झरी 400 जना मिटर ब्याजे पीडित आज मानवाधिकार आयोग अगाडि छन्। तपाईँलाई यहाँ घरमा नजरबन्द गरेर सरकारले राखेको छ। अब त मुख्य अभियानको अभियन्ता प्रमुख तपाईँ। अब तपाईँ नै घर नजरबन्द भइसके पछाडि मिटर ब्याजे पीडितहरूको बिल्लीबाट भएन? सुन्नु, सडकमा रुँदैछन् आज मिटर ब्याजे पीडित। मेरो कारणले हो, मेरो कारणले कि सरकारको कारणले? जसको कारणले भएन आज तपाईँ कुरा नगर्नु। प्रमुख नेतालाई त थुन्दियो त आज सरकार। धमलाको जस्तो प्रश्न नसोध्नु न। समस्या के हो? समस्या के हो? सरकारले वार्ता गर्यो हामीसँग, पहिला चुनाव गरायो, यो लागू गर्नुपर्छ कि पर्दैन? अनि घर लिलाम गरेर त्यहाँ कस्तो मान्छे हिँडेछन् तपाईँलाई थाहा छ? 2 वर्षको बच्चा बालक
2 वर्षको दुधे बालकदेखि 84 वर्षको वृद्धासम्म नि खाली खुट्टा हिँडेर आएका छन्। 18 दिन 19 दिन 20 दिन लगाएर। कारुणिक छ दृश्य हेर्दा। त्यो दृश्यमाथि मजाक गर्ने हो, भद्दा मजाक गर्ने हो सरकारले। त्यो मानव अधिकार हो कि? मानव अधिकार आएको हो। मानव अधिकार आएको भने नि शुक्रबार बेलुका गएका मान्छे शनिबार के हेरेर बस्यो? आज आइतबार लिली थापा जानुभयो। कमसेकम न्यूनतम मानव अधिकार भने मान्छेले नि खान र टोयलेट गर्न पाउनुपर्छ, दिशा पिसाब गर्न पाउनुपर्छ। त्यो त नि फाँसी भएका देशमा पनि नि अन्तिम इच्छा सोध्छ क्या, तेरो इच्छा के छ भनेर। त्यो पनि गरेका छैन यो मानव अधिकारले। लुकेर बसेका छन् यिनीहरू। यी कसका मानव अधिकार हुन्? कसका मानव अधिकार हुन्? मानवता नदेखाउने मानव अधिकारको बोर्ड किन राख्नु? हामीले नि देशमा मानव अधिकार अगाडि गरेर नि मानवता खोजिरहेछ। यो मजाक गर्ने कुरो होइन। तर सर देशमा बालेन सरकार छ देशमा। बालेनको कुरा छोडिदिनु न। बालेनलाई हामीले नि जिम्मेवार बनाउन खोजिरहेछौँ। बालेनले भनेको होइन मधेसमा गएर मधेसको जनता काठमाडौँ पशुपतिको दर्शन गर्न जाइला, अधिकार खोज्न नैजाइला भने खोज्न नैजाइला भनेको होइन, अधिकार खोज्न यहाँ आएका छन्। त्यही भएर बालेनलाई विश्वास नगरेर नि संयुक्त राष्ट्रसँग अगाडि नै हामीले जानी यो चाहिँ घाँटी हो, घाँटीमा लगेर समाएपछि लाइनमा आउँछ भनेर। अब जनताको प्रिय गृहमन्त्रीले हो खासमा न्याय दिने यो सम्बन्धलाई। यो सम्बन्धित गृहमन्त्रीले होइन, यो गृहसँग जोडिएको कुरा छैन। सुदन गुरुङसँग जोडिएको केटाकेटी हुनुहुँदो रहेछ। सुदन गुरुङको काम त देश दौडा गर्नुभएको छ गृहमन्त्री। देश दौडा सुदन गुरुङको कुरा छोड्नु न। यो निकास दिनेको अर्थसँग जोडिएको, अर्थमन्त्री र प्रधानमन्त्रीले हो। पैसोसँग जोडियो यो हो, अर्थसँग जोडिएको। अब प्रधानमन्त्री बस्नुपर्छ, अर्थमन्त्री बस्नुपर्छ, मानव अधिकार आयोगको आयुक्त बस्नुपर्छ, सर्वोच्च अदालतको न्यायाधीश बस्नुपर्छ, सम्माननीय न्यायाधीश बस्नु सबै। आन्दोलनरत पक्षधरबाट तपाईँ पनि त बस्नु होइन। हामी बस्छौँ। मानवता के रहेछ, गरिबी के रहेछ र राजनीति के रहेछ सिकाइदिन्छौँ। तर अब तपाईँलाई घरमै थन्काइसके पछाडि घरमा मलाई आवाज विहीनहरूको आवाज दुर्गा पिञ्जडाभित्र आज मैले त्यहाँ गएर कराए पनि यही आवाज जाने हो, यसैबाट यहाँ पनि आवाज जान्छ नि। तपाईँहरू हो नि त आवाज पुर्याइदिने। यो त एउटा माध्यम भयो। भौतिक उपस्थिति अझै ठुलो अर्थ राख्छ नि तपाईँ। लाग्छ। म कुनै टाइम जान्छु। यसले रोकेर कति जेलसम्म रोकोस् न यो सरकारले। किनभने तपाईँलाई एउटा कुरो थाहा छ, जो राष्ट्रवादी छ नि यो देशमा हेर्नुहोस्, राजा वीरेन्द्रको के भयो, मदन भण्डारीको के भयो र इमरान खानको के भयो आज है। म पनि एउटा राष्ट्रको लागि लडेको मान्छे हो, गरिबको लागि लडेको मान्छे हो। यसले मलाई राख्दा यिनीहरूले नसकेर केपी ओली, सुशीला कार्की, अहिले बालेन सरकार, केपी ओलीले पनि मलाई त्यतिखेर प्रचण्डले नजरबन्द राखेको थियो। त्यस पछाडि केपी ओलीले पटक थुन्यो, त्यस पछाडि बालेनले थुन्यो, सुशीलाले थुनिन्, त्यहाँबाट बालेनले थुन्यो। अहिले नसकेर मलाई के गरेको छ भन्दा होम एरेस्ट गरेको छ, नजरबन्दमा राखेको छ। बाहिर पुलिसहरू देख्नु भएको छ। अहिले मलाई निस्किन दिँदैन। 3 तहको सुरक्षा प्रोटोकल पार गरेर आउनु पर्यो तपाईँलाई। ठिक छ, त्यो पर भनेपछि नि यिनीहरूको हालत के होला त। तर मलाई एउटा ढुक्क के भएको छ भनेदेखि हिरासतमा बस्नु परेको छैन। मेरो खर्च जोगिएको छ, सर्वोच्चमा रिट हाल्न जानु पर्थ्यो, वकिल लाउनु पर्थ्यो, त्यो जोग्य छ हो, त्यो जोग्य छ नि त। 2-4 लाख रुपियाँ पैसा त्यो खर्च हुन्थ्यो। राति भर्याङ हालेर जानुहुन्छ, त्यो उटपटाङ कुरा नगर्नु न। त्यो उटपटाङ कुरा भयो कि एउटा पत्रकारले सोध्ने, राति भर्याङ हालेर म थुनिएको मान्छे नि, कसरी म भर्याङ जादु गरेर म भर्याङ हालेर जाने, उडेर जाने होइन नि। खै संवेदनशील। तर एउटा कुरो, म यहाँ भए पनि, म नजरबन्दमा भयो भने मेरो मन नि पुलचोकमा छ, मेरो मस्तिष्क पुलचोकमा छ। म राति यहाँ सुते पनि नि तिनै नागरिकहरूसँग, मिटर ब्याजी पीडितसँगै छ, मिटर ब्याजी पीडितहरूसँगै मेरो मन त्यहाँ छ। यति कुरा बुझ्नु। र मैले के भनेको छ त्यहाँ चेलीबेटीहरूलाई नि, तपाईँहरू शरीरमा पेट्रोल नखन्याउनुहोस्, आगो नलगाउनुहोस्, हातमा दाह नगर्नुहोस्, विष नखानुहोस्, झुनिएर नमर्नुहोस्, परिवार विखण्डित नहुनुहोस्। एक दिन हाम्रा राम्रा दिन आउँछन्। तपाईँलाई म भनौँ, सबैले न्याय पाउने दिन आउँछन्। हो, त्यसले गर्दाखेरि तपाईँहरू आश्वस्त बनाउनु भएको छ, सबैलाई आश्वस्त बनाएका छन् र दिदी बहिनी त्यहाँ बस्छ। र अहिले यो मानव अधिकार आयोगले के गर्यो तपाईँलाई थाहा छ? के गर्यो कम्पनी यो मानव अधिकार रहेछ कि के रहेछ? अब मान्छेले बोल्न थाले नि, मानव अधिकार के रहेछ भनेर चिनाइदिन खोजेको क्या मैले। प्रधानमन्त्रीहरू त चिनाइदिए, केपी ओली, सुशीला कार्की, प्रचण्डदेखि लिएर हाम्रै अभियानको जगमा जेन्जी मुभमेन्ट भएको चिनाइदिए। बालेन सबै चिनिसकेर लामिछाने। अब मानव अधिकार के रहेछ त भनेर त चिनाइदिएको क्या मैले।
अब आज बेलुका र भोलिसम्म हामीसँग 12 बजीसम्म वार्ता भएन छ भने हामी यो नेसनल मानवाधिकारसँग हामी सरकारै राख्दैनौँ। यो जागिर खाने एउटा झुन्डहरूको एउटा बथान हो, एउटा झुन्ड हो जागिर खाने। अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा जानु। अन्तर्राष्ट्रिय मानवाधिकारमा जान्छौँ, उत्तरपट्टि UNHCRमा जान्छौँ। किनभने UNHCRले त यिनीहरू त शरणार्थी हुन् नि त, घर जग्गा छैन नि त। त्यही भएर UNHCRको अगाडि आएर बसेको व्यवस्था गरिदिनुहोस् है भनेर मैले के बुझेको भने 1992 भुटानीहरूलाई खेद्दाखेरि हामी सबै लागेर UNHCR LWS लुथरन LWS भन्छ नि के मोरङ र झापामा आएर बसेका थिए नि, त्यतिखेर UNHCRले नै व्यवस्था गरेको थियो शरणार्थीहरूको। अब हामी UNHCR को नेपाली पुनर्वासको व्यवस्थापन उनीहरूले पुनर्वासको व्यवस्था गर्नु पर्यो नि। त्यसले गर्दा त्यो चाहिँ कस्तो घाँटी हो थाहा छ? घाँटी सर्वोच्चका न्यायाधीश पनि बस्ने ठाउँ त्यही हो, उच्च अदालतका न्यायाधीश 40-45 जना बस्ने ठाउँ पनि त्यही हो, UNHCR अन्तर्राष्ट्रिय मानवाधिकार पनि त्यही हो र राष्ट्रिय मानवाधिकार पनि त्यही हो, मन्त्री क्वार्टर पनि त्यही हो। त्यसले गर्दाखेरि अब बुझ्छन् होला नि मान्छेले, यो माइती घरमा गएर रमिता देखाउनु, त्यही भएर मैले त्यहीँ लगेको बुद्धि पुर्याएर। आज धेरै समितिमा सेनाको सङ्ख्या घटाउन पर्छ भन्नेहरू छन्। होइन होइन, अब प्रहरीलाई नै निष्काम बनाउनु पर्छ भन्नेहरू पनि देखिए, प्रहरीमाथि आक्रमण गर्नुपर्छ। यो के हुँदैछ दुर्गाजी देशमा? यो रोहिङ्ग्या र तपाईँलाई थाहा छ 47,000 भन्दा बढी हतियार भित्रिसकेको छ अरे। 47,000 हतियार? हतियार, अटोमेटिक हतियारहरू नेपालमा भित्रिसकेको छ अरे। 47,000 भन्दा अत्याधुनिक हतियारहरू TOB ले भित्राएको छ अरे। ओहो, कहाँबाट पाउनुहुन्छ यस्तो सूचना? होइन, कस्ता हतियारहरू तिनीहरू? होइन भित्राएको छ अरे भनेपछि के को लागि? मैले पनि सुनेको होइन। अब एकछिन यो गुम्बाहरूमा त जम्मै हतियार छ, के को लागि भन्नु र होइन। त्यसले गर्दाखेरि यहाँ ठुलो लडाइँ गराउँदैछन् यो शान्ति देश, शान्ति छाएको देशमा। त्यसले गर्दाखेरि नि अब धेर कुरा गरेर केही काम छैन। सम्पूर्णलाई म के भन्छु भने देशैभरिका अभियन्तालाई आउनुहोस्, अब खेतको टाइम पनि सिद्धियो, आफ्ना माग पुरा गराउन आउनुहोस्। म सधैँभरि तपाईँहरूकोमा लागेर लड्नलाई मलाई पनि गाह्रो हुन्छ, म बिमारी मान्छे। एकपल्ट सबै मिलेर लडौँ भन्दै सम्पूर्ण देशभरिका सुकुम्बासी पीडित जो घर भत्केका छन्, होल्डिङ सेन्टरमा बसेका सम्पूर्णलाई तपाईँहरूको पक्षमा म लड्छु। तपाईँहरू आउनुहोस्, तपाईँको आग्रह हो यो? मेरो आग्रह हो। पुलचोकमा आउनुहोस्, बाटैमा बसौँ, बाटैमा खाउँ, बाटैमा रमाउँ। हस्, समय दिनुभयो, यहाँलाई आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद। हस्, नमस्ते।